अहिले आएर सोच्दाखेरि कि होइन आइएम जस्ट थिङ्किङ अबाउट इट होइन some of the biggest countries in the world, you know, biggest in a sense of superpower, biggest in terms of firepower as well, and you know, have fought so many wars that they did not need to fight, and you know, for what? For energy. I read this article which I there's more than 1 trillion worth of you know, I don't know what to call this. You know, there is a specific term for it. In Afghanistan, okay? There is like minerals, I believe. You know, minerals, if I find this out, in Afghanistan. That is still there. That people need it. For all the things that we want to use, that we want to consume. So that is one. Of course, there's tons of oils in Saudi. In the Middle East, some of the biggest dictators in this planet have died or are still trying to live and sustain what they have. So what is this? Oh, yeah, this was the exact article that I was reading. That the Taliban are sitting on 1 trillion worth of minerals the world desperately needs. I don't, Lord knows what all the minerals are. But these are the things that, plus, of course, there's opium there as well. We forgot to mention that. So, यस्तो कुराहरू छ नि त. Why do we need this? Why? Again, at the same time, I read an article this morning. Find this out होइन बाइडुको आर्टिकल छ यो चाइनिज आर्टिकल हो होइन बाइडु भन्ने त्यहाँ एउटा देयर इज अ साइट रहेछ होइन एनिवेज इन चाइना के भएर रहेछ भन्दाखेरि चाहिँ लट अफ पिपल लट अफ यङ पिपल चाहिँ हुन्छ नि होइन हामीलाई किन चाहियो यति यति धेरै थोक भनेर त्यहाँ एउटा मुभमेन्ट जस्तो भएर रहेछ कि होइन त्यो जुन आई बिलिभ सप्रेस गरियो होला होइन त्यो मुभमेन्टमा चाहिँ के कन्भर्सेसन भएर रहेछ भन्दाखेरि चाहिँ वाइ डु वी निड सो मेनी डिफ्रेन्ट थिङ्स वी क्यान लिभ विदाउट ह्याभिङ अ न्यू वाच वी क्यान लिभ विदाउट ह्याभिङ द्याट न्यू कार वी क्यान लिभ विदाउट ह्याभिङ द्याट फ्यान्सी हाउस होइन सो घरै नकिनौँ गाडी नै नकिनौँ यस्तो कुरा नलाउँ सिम्पल लाइफ बाँचौँ भनेर चाहिँ एउटा मुभमेन्टको के पढ्दै थिएँ मैले टिङ ट्याङ हो कि टिङ ल्याङ त्यस्तै कि एउटा मुभमेन्ट रहेछ होइन सो वेयर डु वी स्ट्यान्ड एट द मोमेन्ट के कमिङ ब्याक टु द कन्भर्सेसन वी वर ह्याभिङ अर्लियर हुन्छ नि होइन वेयर डज द वर्ल्ड स्ट्यान्ड राइट नाउ हुन्छ नि वेन कम्स टु using the energy and using the resources that we have. Okay? Because at this rate, we're not going to finish it. And I don't know, I will ask you this in a while. Are we going to finish the things that we have, or do we have to already start working on looking towards the future? Where do we stand now? I think we stand at the trade-off point. Crossroads, literally. Literally, yes. Where हामीले चाहिँ के रियलाइज गर्यो भन्दा पेट्रोलियम यो नेचुरली एभाइलेबल जुन फसल फ्युल्सहरू छ यसलाई सकाउनुभन्दा अगाडि ह्युम्यानिटी नै सकिन सक्छ भन्ने रियलाइजेसन एक्ज्याक्टली द्याट इज अ बिग ब्लो होइन एउटा त्यो ब्लो आयो हाम्रो साइन्टिफिक कम्युनिटीमा एन्ड द्याट वाज एक्सेप्टेड बाई पोलिटिक्स र अर्को कुरा चाहिँ यसको अल्टरनेटिभ पनि छ है एन्ड द्याट इज अन अ कम्पिटेटिभ वे अन अ इकोनोमिकल वे सेकेन्ड चिज एन्ड थर्ड चिज वाट मलाई पनि के चित्त बुझ्छ भन्दा म आफैले सोच्दाखेरि वाइ दिस मुभमेन्ट इज ह्यापनिङ भनेर द सोसाइटी अब इन्डिभिजुअलबाट हेरौँ यदि कोही मान्छेसँग पैसा छैन मसँग पैसा छैन भने म एकदम सस्तोबाट पनि लाइफ चलाउनुपर्छ आई युज भेरी चिप होटल्स टु फुड चिप क्लोथ्स एन्ड अल नन लग्जरियस लाइफ एट अल तर एट सम पोइन्ट इफ सोसाइटी अर एज एन इन्डिभिजुअल म अलिकति धनी भयो भने म मेरो छोराछोरीलाई आई लभ टु टेक टु अ गुड रेस्टुरेन्ट वन्स इन अ वाइल नट इफ नट अलवेज सो प्रस्परस सोसाइटीले सोसाइटीमा आफूलाई आनन्दको लागि अलिकति पैसा त्यो मानेमा खर्च गर्न सक्छ र सोसाइटी एज अ होल आई थिङ्क वी हेभ क्रस्ड द्याट क्रिटिकल पोइन्ट वेयर वी क्यान एक्सपेन्ड मोर मनी अन बेटर एनर्जी फर सस्टेनेबल फ्युचर बिकज हाम्रो छोराछोरीलाई मैले फसल फ्युलबाट आउने इकोनोमीबाट ब्याड फ्युचर दिने कि क्लिन इनर्जी बिट एक्सपेन्सिभ तपाईँले भने जस्तै म बरु दुईवटा घडीको सट्टामा एउटा घडी लगाउँछु बट आई विल प्रोटेक्ट नेचर फर माई ग्रान्ड चिल्ड्रेन्स त्यो एन्ड द्याट पोसिबिलिटी टेक्नोलोजीले दिएको छ सो इट्स काइन्ड अफ नट क्रस रोड इट्स अ 4 रोड्स क्रसिङ इच अदर सो टेक्नोलोजिकल इनोभेसन्स पनि आयो अनि त्यहाँबाट पेट्रोलियम प्रडक्ट्सको जुन इफेक्ट्सहरू पनि क्लियरली देखियो सोसाइटी रिच एन्ड प्रस्परस पनि भएर आयो र सोसाइटीको एज अ होल कलेक्टिभ इन्टेलेक्चुअल क्यापेबिलिटिज पनि आयो र त्यो सबैको एमालगेसन त्यसलाई पोलिटिक्समा त्यो एमालगेट भएर एन्ड पोलिटिक्सले त्यसलाई ओके द्याट इज द फ्युचर पोलिटिकल डिरेक्सन्स पहिला भनौँ न युरोपमा अथवा कुनै टाइममा ओके म 5वटा देशलाई कोनलाइज गरिदिन्छु भन्यो भने समाजले उसलाई ओके द्याट इज आवर लिडर भन्थ्यो होला
बिकज हि हेज क्यापेबिलिटी 5वटा देश कोलोनाइज गर्छ, त्यो देशबाट सुन चाँदी लुटेर लिएर आउँछ, हामीलाई बाँडिदिन्छ, हि इज आवर लिडर भनेर कुनै टाइममा सोसाइटी नै त्यस्तो थियो होला। तर आई थिङ्क अहिलेको सोसाइटी चाहिँ आई विल मेक दिस अर्थ मोर सस्टेनेबल। म चाहिँ जुन एटलान्टिक ओसन्सको अथवा एन्टार्टिकाको माथिको पोलारमा रिजनमा बियर्सहरू छ, त्यो बियर्सको नम्बर झर्न दिन्न भन्यो भने द्याट इज आवर लिडर भन्ने सोसाइटीमा त्यो पपुलेसन बढ्दैछ। र पोलिटिकल लिडरसिपमा जानको लागि पनि त्यो लेभलको सफ्ट एप्टिट्युड नभइकन पुगिँदैन भनेर चाहिँ एउटा छैन। र पोलिटिक्स गर्ने मान्छे पनि त्यही सिस्टमबाट जान्छ आई थिङ्क। अनि त्यो पोइन्टले पोलिटिक्सले त्यसलाई क्याच गरे पछाडि अनि त्यसको मोमेन्टम फरक हुन्छ। आई थिङ्क वी हेभ अराइभ टु द्याट पर्टिकुलर भेरी गुड नेक्सस अन 4 डिफ्रेन्ट पोइन्ट। अनि त्यसले गर्दाखेरि फ्युचर इज क्वाइट इन्ट्रेस्टिङ। आई एम सो ह्याप्पी द्याट आई स्टिल हेभ क्वाइट अ फ्यु इयर्स टु सी दिस ह्यापनिङ। This program is brought to you by Vyas Studios.